नेपाल बैंक लिमिटेड तह 4 सहायक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम परिवर्तन भएसँगै यो नयाँ पाठ्यक्रम जारी भएको छ। यसमा पाठ्यक्रमको योजनालाई निम्न 2 चरणमा विभाजन गरिएको छ। एउटा लिखित परीक्षा, अन्तर्वार्ता परीक्षा। लिखित परीक्षामा पूर्णाङ्क 200 रहने गर्छ र द्वितीय चरणको अन्तर्वार्ता परीक्षामा चाहिँ 30 पूर्णाङ्कको रहने गर्दछ। यसमा लिखित परीक्षा प्रथम चरण लिखित परीक्षामा इकोनोमी, एकाउन्टिङ, म्याथमेटिक्स, स्ट्याटिस्टिक्स एन्ड आइटी रहेको छ। यसमा 100 पूर्णाङ्क र यसैको द्वितीयमा म्यानेजमेन्ट एन्ड ब्याङ्किङ। प्रथम चरणमा प्रथम र द्वितीय गरी दुईटा परीक्षा हुन्छ, दुईटा पत्र। प्रथम चरण 100 पूर्णाङ्क, उत्तीर्णाङ्क 40। यसमा वस्तुगत बहुवैकल्पिक प्रश्न एमसीक्यू 50 × 1 गरेर 45 मिनेट। त्यस्तै विषयगत छोटो उत्तर आउने प्रश्नमा 10 × 5 1 घण्टा 15 मिनेट। त्यस्तै द्वितीय म्यानेजमेन्ट एन्ड ब्याङ्किङ पहिलो पत्र र दोस्रो पत्र गरेर म्यानेजमेन्ट एन्ड ब्याङ्किङ दोस्रो पत्र 100 पूर्णाङ्क। यसमा छोटो प्रश्न आउने 6 × 5 30 र लामो उत्तर आउने एउटा खण्ड क 2टा प्रश्न 10 वटा अङ्क 10 × 20। विषयगतमा छोटो उत्तर आउने प्रश्नहरू 6 × 5 = 30, लामो उत्तर आउने प्रश्न 10 × 20 गरेर जम्मा 100 पूर्णाङ्क गरेर प्रथम पत्र द्वितीय पत्र सकिन्छ। अब त्यस्तै गरी द्वितीय चरण अन्तर्वार्ता विषय अन्तर्वार्तामा 30 पूर्णाङ्कको मौखिक परीक्षा। यसमा छ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र दुवै हुन सक्नेछ। नेपाली अङ्ग्रेजी जुनसुकै पनि हुन सक्नेछ। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। वस्तुगत वैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्ठा गरिनेछ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क पनि कट्ठा गरिने छैन। अब वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD लेख्नु पर्नेछ। सानो अक्षर स्मल लेटर ABCD लेखेको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ भनेर भनेको छ। त्यस्तै अब बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। विषयगत प्रश्नहरूको हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका 2 या 2 भन्दा बढी भाग 2 or more parts of a single question वा एउटा प्रश्न अन्तर्गत 2 वा बढी टिप्पणीहरू सर्ट नोट सोध्न सकिनेछ। विषयगत प्रश्न हुने पत्रमा विषयमा प्रत्येक खण्डमा प्रश्नका लागि छुटछुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। खण्ड क, खण्ड ख भनेर माथि छुट्टे अनुसार यस्तो। जस्तो कि द्वितीय पत्रमा खण्ड क र खण्ड ख छ। यसमा पनि वस्तुगत र विषयगत भन्ने छ। यसमा खण्ड क को लागि छुट्टै र खण्ड ख को लागि छुट्टै। यसमा वस्तुगत खण्डको लागि छुट्टै, विषयगत खण्डको लागि छुट्टै गरेर छुट्टै छुट्टै उत्तर पुस्तिकाहरू हुनुपर्ने भन्ने छ। त्यस्तै यस पाठ्यक्रममा योजना अन्तर्गत पत्र विषयका विषयवस्तुमा जुनसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम, विनियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ भनेर भनेको छ। त्यस्तै अब प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र दोस्रो चरणको परीक्षामा सम्मिलित गराइनेछ। भनेपछि पहिला लिखित परीक्षामा पास भइसकेपछि मात्र अन्तर्वार्ताको लागि छनौट गरिन्छ। पाठ्यक्रम स्वीकृति मिति 2081 12 महिना 14 गते मात्र स्वीकृति भएको। अब यसमा चाहिँ विषयवस्तुहरू के छन् भनेर हेर्दाखेरि नेपाल बैंक लिमिटेड तह 4 सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम प्रथम पत्र इकोनोमी, एकाउन्टिङ, म्याथमेटिक्स, स्ट्याटिस्टिक्स एन्ड आइटी खण्डबाट क 25 प्रश्न 1 अङ्क
प्लस 5 पस्न 5 अङ्क गरेर जम्मा कुल अङ्क 50 राखेको छ। प्रश्न 1 प्लस 5 5 इन्टु 5 भनेछ 50 प्रथम पत्र खण्ड क को। यसमा छ इकोनोमिक्स एन्ड एकाउन्टिङ। माइक्रोइकोनोमिक्स इन्डिकेटरहरू जीडीपी, पर क्यापिटल इन्कम, इन्भेस्टमेन्ट, कन्जम्सन, सेभिङ, इन्फ्लेसन, पब्लिक डेब्ट म्यानेजमेन्ट, पपुलेसन, एक्सपोर्ट एन्ड इम्पोर्ट माइक्रोइकोनोमिक्समा। त्यस्तै अब अनि च्यालेन्जेस अफ इकोनोमिक डेभलपमेन्ट इन नेपाल, च्यालेन्जेस अफ इकोनोमिक डेभलपमेन्ट इन नेपाल अनि मोनेटरी एन्ड फिजिकल पोलिसी अफ नेपाल, इन्डस्ट्रियल एन्ड कमर्सियल पोलिसी अफ नेपाल, दुईटा पोलिसीहरू, मोनेटरी एन्ड फिजिकल पोलिसी अफ नेपालको पोलिसीहरू अनि इन्डस्ट्रियल एन्ड कमर्सियल पोलिसी अफ नेपाल, बुककिपिङ एन्ड एकाउन्टिङहरूमा अब्जेक्टिभ, स्कोप, फङ्सन, डिफरेन्स बिट्विन बुककिपिङ एन्ड एकाउन्टिङ, डबल इन्ट्री सिस्टम, ब्यालेन्स सिट, प्रॉफिट एन्ड लस एकाउन्ट, क्याश फ्लो स्टेटमेन्ट, फन्ड्स फ्लो स्टेटमेन्ट। त्यस्तै फाइनान्सियल एनालाइसिस भित्र लिक्विडिटी रेसियो, लेभरेज रेसियो, टर्नओभर रेसियो, प्रोफिटेबिलिटी रेसियो एन्ड कस्ट फ्रम प्रॉफिट एनालाइसिस राखेको छ। त्यस्तै अब इन्टर्नल कन्ट्रोल एन्ड इन्टर्नल अडिट, इन्भेन्ट्री म्यानेजमेन्ट गरेर हाम्रो प्रथम पत्रको खण्ड क 25 छोटो प्रश्न र 5 लामो प्रश्न गरेर टोटल 50 अङ्क रहनेछ। यसमा चाहिँ इकोनोमिक्स एन्ड एकाउन्टिङ भित्र यो पर्यो। अब खण्ड ख यसमा पनि सेम छ, 25 सर्ट क्वेसनहरु एक पूर्णाङ्कको अनि 5 लङ क्वेसन 5 × 25 गरेर टोटल 50 पूर्णाङ्क। यसमा छ म्याथमेटिक्स, स्ट्याटिक एन्ड इन्फर्मेसन टेक्नोलोजी। यसमा छ म्याथमेटिक्स भित्र इन्टिग्रेट्स युनिटरी मेथड अनि फ्याक्टराइजेसन, पर्सेन्टेज, रेसियो एन्ड प्रोपोर्सन, प्रॉफिट एन्ड लस, सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट, एलसीएम एन्ड एचसीएफ, इन्डेक्स नम्बरहरु म्याथमेटिक्स 2.1 अनि स्ट्याटिक्स भित्र टेबुलेसन एन्ड ग्राफिक्स मेथड इन डाटा एनालाइसिस, मेजरमेन्ट अफ सेन्टर टेन्डेन्सी एन्ड डिस्प्रेसन सेन्टर टेन्डेन्सी एन्ड डिस्प्रेसन, मीन, मिडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन, सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस, प्रोबेबिलिटी एन्ड स्याम्पलिङ स्ट्याटिक्समा अनि इन्फर्मेसन टेक्नोलोजीमा कम्प्युटर इन्ट्रोडक्सन, अपरेटिङ सिस्टम, डस, विन्डोज, लिनक्स एन्ड अफिस प्याकेज, कन्सेप्ट अफ इन्टरनेट एन्ड इमेल, डाटाबेस म्यानेजमेन्ट सिस्टम DBMS, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम MIS, रोल अफ इन्फर्मेसन टेक्नोलोजी इन ब्याङ्किङ सिस्टम चाहिँ इन्फर्मेसन टेक्नोलोजी भित्र गरेर हाम्रो फर्स्ट फेज प्रथम पत्र सकिन्छ। अब रह्यो द्वितीय पत्र। द्वितीय पत्रमा म्यानेजमेन्ट, यसमा 6 वटा 5 अङ्कको 6 × 30, दुईटा प्रश्न 10 अङ्कको 10 मा 20 गरेर 50 पूर्णाङ्कको द्वितीय पत्र। यसमा म्यानेजमेन्टमा कन्सेप्ट, प्रिन्सिपल एन्ड फङ्सन अनि इमर्जिङ ट्रेन्ड इन म्यानेजमेन्ट, स्टेज इन ग्रुप इन्फर्मेसन, ग्रुप डाइनामिक, मोटिभेसनल एन्ड लिडरसिप कन्सेप्ट एन्ड इम्पोर्टेन्ट, कम्युनिकेसन टाइप एन्ड फ्याक्टर, इन्फ्लुएन्सिङ कम्युनिकेसन, सुपरभिजन मोनिटरिङ एन्ड कन्ट्रोल, ह्युमन रिसोर्स म्यानेजमेन्ट कन्सेप्ट, मिनिङ एन्ड फङ्सन, रिक्रुटमेन्ट एन्ड सिलेक्सन प्रोसेस, जब डिस्क्रिप्सन, जब स्पेसिफिकेसन, जब रोटेसन,
performance appraisal and reward system, industrial relation, concept, trade unionism, causes and statement of industrial disputes, collective bargaining, concept of corporate governance, office and record management, modern views, functions, purpose, essential and life cycle of record, letter and memo writing छ। customer relations, service, importance, tools and technique। अब दोस्रो पत्रको खण्ड ख, यसमा नि 6×30 2×10 2.20 गरेर 50 वटा प्राङ्गियो। यसमा बैंकिङ छ, बैंकिङ इन नेपाल इभोल्युसन एन्ड प्रेजेन्ट सिनारियो, फाइनान्शियल सेक्टर रिफर्म प्रोग्राम इन नेपाल, रोल एन्ड फंक्शन अफ सेन्ट्रल बैंक, नेपाल राष्ट्र बैंक एन्ड कमर्शियल बैंक, मैनेजमेंट of commercial bank, deposit management, lending management, cost management, risk management, check, draft and bills collection, definition, text, types, handling and reconciliation। त्यसै नेपाल राष्ट्र बैंक एक्ट 2058, बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन एक्ट 2073 अनि बैंकिङ अफेन्स एन्ड पनिशमेन्ट एक्ट 2064, Against Money Laundering Prevention Act 2064, Negotiable Instrument Act 2034 गरेर लेभल 4 सहायक पदको खुला प्रतियोगिता परीक्षाको पाठ्यक्रम रहेको छ। Thanks for watching. Please don't forget share, subscribe and leave anyone comment what you feel. Thank you.